नमस्कार सम्पूर्णमा यस च्यानल हेरेर बसिरहनु भएको अनि लगायत विभिन्न सामाजिक सञ्जालको माध्यमबाट हेरिरहनु भएको मानवहरूलाई म गोर्खा अभिवादन टक्राउन चाहन्छु। हामी हाम्रो पार्टीको पक्षबाट आज यहाँनिर उपस्थित छौँ। किन छौँ भन्दाखेरि आज हामीले यो गीताङ्गे डाँडा परिसरमा हामीले पोस्टरिङ गरेका छौँ। अनि किन पोस्टरिङ गरेका छौँ र पोस्टरिङको उद्देश्य के हो भन्नुपर्दाखेरि आज 6 तारिक नोभेम्बर है कलकत्तामा हाम्रो चियाबारीका श्रमिकहरूको बोनसको मुद्दा लिएर एउटा बैठक थियो। जब चिठी काटियो सरकार पक्षबाट त्यतिखेर त्रिपक्ष वार्ता भनेर बोलाएको थियो भने दसैँ दिवाली हामीले मजाले पर्ख्यौँ, प्रतीक्षा राख्यौँ, मनमा उक्कुस मुकुस भइरहेको थियो यो के हुन्छ कसो हुन्छ, हाम्रो श्रमिक वर्गले न्याय पाएको छैन, आफ्नो अधिकार पाएको छैन, नारा जुलुस गरिरहनु परेको छ। तर पनि सरकारबाट एउटा चिठी आयो भनेर हामीले आफ्नो मनमा एउटा आशा राखेर रा, हामी पर्खिरह्यौँ। अनि आज मिटिङमा विभिन्न ट्रेड युनियनहरूका प्रतिनिधिहरू पुगेका थिए तर अभाग्यवश त्यो मिटिङ विफल बनेर गयो। अब त्यो मिटिङ किन विफल गरेर गयो भन्दाखेरि मालिक पक्षले हेर्नुहोस् हिजोसम्म केही हल्ला थिएन तर आज मात्र जब मिटिङ सुरु मात्र हुनु मिटिङ आरम्भ मात्र हुनु आँटेको थियो त्यतिखेर के खबर पायौँ भन्दाखेरि मालिक पक्षहरू त्यो मिटिङमा उपस्थित नहुने विभिन्न तपाईँहरूको त्यो कारण देखाएर अनि बहाना बनाएर उहाँहरू आएनन्। नआउँदाखेरि दुई पक्ष वार्ता भए एकछिनको लागि केही समयको लागि तर त्यो दुई पक्ष वार्तामा केही निचोड निस्केन। अनि आगामी 16 तारिकको दिन फेरि सिलगढीको श्रमिक भवनमा मिटिङ बसिने भएको छ रहल 4% बोनसको निम्ति। अब यहाँ कुरा के आउँछ भन्दाखेरि आज यदि मालिक पक्षहरू त्यसरी आउने थिएन भने मिटिङ किन बोलाए त? समय ऊर्जा पैसा यहाँनिर नष्ट भएको हामीले देखिरहेको छौँ। अनि मालिक पक्ष चाहिँ सरकारभन्दा शक्तिशाली, सरकारले बोलाएको मिटिङ सरकार उपस्थित थिए, स्वयं ट्रेड युनियन्सहरू पनि उपस्थित थिए तर मालिक पक्ष चाहिँ उपस्थित थिएन। त्यो मिटिङ बोलाएको दिनको बहाना गरे ता भए पनि उल्लङ्घन गरेन त मालिक पक्षले, यसको कन्सिक्वेन्सेस के हुन्छ, अब रिजल्ट के हुन्छ हामीलाई त्यो जान्नु छ। यहाँनिर बोलाएको मिटिङ धेरै अगाडि तोकिएको मिटिङ पनि मालिक पक्षले यस्तो गरिरहेको छ, उहाँहरूले उल्लङ्घन गरिरहेको छ, सरकारको उल्लङ्घन गरिरहेको हामीले यहाँनिर देखिरहेको छौँ, छलङमा देखिरहेको छौँ। अनि अब म यहाँबाट भन्न चाहन्छु हाम्रो पार्टीको अडान स्पष्ट छ, हामी श्रमिक वर्गको साथमा छौँ, उहाँको अधिकार पाउनै पर्छ भन्ने भन्ने हामी एउटा जमात हौँ। अनि अब मालिकले यसरी हामीलाई झुकाइरहेको छ, मालिकले पक्षले यसरी हामीलाई ढाँटिरहेको छ, सरकारको पनि यहाँनिर उल्लङ्घन गरिरहेको छ भनेपछि अब हामी मिनिमम वेज एक्टपट्टि जान्छौँ। मिनिमम वेज एक्टमा अब हामी काम गर्छौँ अनि हामी कानुनी प्रक्रिया पनि जान्छौँ, प्रक्रियामा पनि जान्छौँ। अब हामी त्यसरी नै अब हामी पिएफ ग्रेच्युटी मालिकले खाइरहेको छ हाम्रो श्रमिक वर्गको, अब त्यसमा पनि हामी जान्छौँ, त्यसमा पनि हामी चाह्यो भने हामी कानुनी कारवाही पनि गर्छौँ। किन भन्दाखेरि पिएफ ग्रेच्युटी यसरी खाइदिँदाखेरि मालिकलाई खास कानुनी कारवाही हुनुपर्ने हो, अहिलेसम्म भएको छैन, अब हामी जान्छौँ। उसरी नै अब यहाँनिर के छ भन्दाखेरि 20% यो आजको यस सालको के हुन्छ हामीलाई थाहा छैन, यद्यपि हेर्नुहोस् अधिकारको लागि हामी लडे पायो भने एकदमै खुसियाली हुन्छ पहाडभरि चिया बगानभरि, तर यदि त्यो 20% बोनसको कुरा मिलेन भने र मालिक पक्ष अनि सरकारले यसलाई मिलाउनु सकेन भने अर्को साल अर्को पालि अब अर्को पालि 20% बोनस त हामी लिन्छौँ लिन्छौँ, फर्स्ट फ्लस अघि लिन्छौँ लिन्छौँ, त्यसमा थप यसपालि रहेको रहल 4% पनि मालिकले दिएको हुनुपर्छ। कानुन अनुसार 20% तपाईँको म्याक्सिमम हो तर 20% अनि त्यसमाथि थप तपाईँको के 4% पनि अब यहाँनिर अर्को साल चाहिँ दिनुपर्छ मालिक पक्षले, हामी त्यसमा पनि अब काम गर्छौँ। अनि यहाँ हेर्नुहोस् अर्को कुरा, दुःख लागेको कुरा, मिनिमम वेज एक्ट लागू नभएको चियाबारीमा हो अनि पश्चिम बङ्गालमा तपाईँको जुट इन्डस्ट्रीमा हो, तर जुट इन्डस्ट्रीमा यही साल तपाईँको जनवरी महिनामा एउटा उहाँहरूको त्रिपक्ष वार्ता बैठक भयो अनि त्रिपक्ष बैठकपछि जुट इन्डस्ट्रीका त्यहाँका श्रमिकहरूलाई उहाँको हाजिरा ज्याला बढाइदिएको छ, 370 देखिको 485 पुऱ्याइदिएको छ,
तरह हमरो यानी र दार्जिलिंग को अनि तराई डुवर्स को चियाबारी को मजदूर को लागि श्रमिकहर को लागि मिनिमम एज एक्ट त छदै छैन अनि त्यसरी ज्याला पनि बढाइदिएको छैन यहाँनिर पनि हामीले सरकारले पनि द्विपक्षीय नीति अपनाइरहेको हामीलाई भान भइरहेको छ त्यसमा मन दुखेको छ अब यसको पनि कुरा निकाल्छौ अनि हामी यसमा पनि काम गर्छौ आज अब बेसी केही बोल्न चाहन्न यति मात्र भन्छौ हामी असन्तुष्ट छौ अनि मालिक पक्ष अब एकदमै होशियार रहनुहोस् किन भन्दाखेरि अब हामी सबै काम गर्छौ अनि हामी अब यहाँनिर कानुनी प्रक्रियापट्टि पनि जान्छौँ अनि श्रमिकहरूलाई म भन्न चाहन्छु होला तपाईँहरूको साथमा विभिन्न ट्रेड युनियन्सहरू होला अनि हामी पनि छौँ भन्न चाहन्छु सन्देश दिन चाहन्छु हाम्रो पार्टी हाम्रो अध्यक्ष पनि तपाईँहरूको साथमा छ अन्तिमसम्म साथमा रहनेछ भन्ने तपाईँहरूलाई यहाँबाट आश्वासन दिन चाहन्छु धन्यवाद मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला